मित्रहरू परमेश्वरले संसारलाई दोषी ठहराउन वा संसारको न्याय गर्न भनी होइन तर उहाँबाट संसार बचोस् भनी येसुलाई पठाउनुभयो किन र कसरी बुझ्न चाहनुहुन्छ उसो भए यो कार्यक्रम सुन्नुहोस् प्रिय मित्रहरू हाम्रो अध्ययनले हामीलाई योहन्ना रचिछु समाचार तेस्रो अध्यायमा ल्याइ पुऱ्याएको छ जस अन्तर्गत येसु अनि निकोदेमसको वार्तालाप पाइन्छ यस अन्तर्गत येसुले निकोदेमस, येस निकोदेमस अनि हामीहरूलाई सफासँग भन्नुभयो कि परमेश्वरले संसारलाई दोषी ठहराउन अर्थात् यसको इन्साफ गर्न पठाउनु भएन तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनुभयो यसको अर्थ यसु पहिलोपल्ट मानिसको देह धारण गरेर संसारमा आउनुहुँदा उहाँ तपाईँ मेरो उद्धारकर्ता बनेर आउनुभयो ताकि उहाँमा विश्वास गरेर संसारका मानिसहरू बाँचुन् अनि आज विश्वासद्वारा उहाँको कृपा अनुसार असङ्ख्य मानिसहरू अनन्त जीवनको हकदार भइरहेका छन् तर यस समयको अन्तमा अर्थात् अनुग्रहको समयको अन्तमा ख्रिस्ट आफ्नो विश्वासीहरूलाई उभो खिस्नलाई बादलमा आउनुहुनेछ उहाँले मण्डली उठाएर लगेपछि अनुग्रहको समय समाप्त हुन्छ पृथ्वीमा क्लेश र महाक्लेश हुनेछ त्यसपछि ख्रिस पुनः संसारमा आउनुहुन्छ अनि त्यस समय उहाँ अघिको जस्तो उद्धारकर्ताको रूपमा होइन तर न्यायकर्ताको रूपमा आउनुहुन्छ प्रियहरू ख्रिसमा विश्वास नगर्ने अथवा विश्वासी हुनुको ढोङ गर्ने तर प्रभुको वचन अनुसार जीवन नजिउनेहरूका निम्ति यो भयानक समय हुनेछ यसकारण अनुग्रहको समय हुँदा नै साँचो गरी प्रभुमा जिउने कोसिस गरौँ नत्र अवेर हुनेछ आउनुहोस् आजको अध्ययनको निम्ति प्रभुको सेवकसँग केही समय समय बिताउँ आज हामी बाइबल अध्ययनको क्रममा युहान तिन अध्याय सोह्र पददेखि लिएर छत्तिस पदबाट बाइबल अध्ययन गर्नेछौँ पद, पद सोह्रमा भनिएको छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो उहाँमाथि विश्वास गर्ने प्रत्येक नाच नहोस् तर त्यसले अनन्त जीवन पाओस् यहाँ हामीले दुई कुराहरूमा ध्यान दिन आवश्यक छ एउटा चाहिँ यो हो हामीले नयाँ जन्म लिनै पर्छ चा। अर्को चाहिँ मानिसको पुत्र माथि ओचालिनै पर्छ तिनीहरू एक आपसमा सम्बन्धित छन् यसले ख्रिस्टको मृत्यु र ख्रिस्टको पुनरुत्थानको लिँदछ उहाँमाथि ओचालिनै पर्छ जबकि उहाँ माथि ओचालिनु भएकोले जबकि उहाँले हाम्रा पापहरूको दण्ड भएकोले परमेश्वरको आत्माले हामीलाई पुनर्जीवन दिन सक्नुहुन्छ र हामीले नयाँ जन्म पाउने आवश्यक छ नयाँ जन्म पाउन नित्यन्त आवश्यक पर्छ मित्र यो मात्र एउटा बाटो हो जुनद्वारा परमेश्वरले हामीलाई ग्रहण गर्न सक्नुहुन्छ यो सबैको लागि प्रेरणा वा कारण हो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो प्रेम परमेश्वरले यो कुरा याद राखौँ कि कहिले पनि संसारलाई प्रेमद्वारा बचाउनु भएन जुन आज गलत सोचै हो यसले भन्दैन कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो किनभने परमेश्वरको प्रेमले कहिले पनि पापीलाई बचाउन सकेन उद्धार गर्न सकेन मित्र परमेश्वरले प्रेमद्वारा उद्धार गर्नुहुन्न परमेश्वरले अनुग्रहद्वारा उद्धार गर्नुहुन्छ एफिसिय दुई अध्यायको आठ र नौ पदले भन्दछ किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन यो परमेश्वरको वरदान हो कामबाट होइन नत्रता कसैले घमण्ड गर्नेछ अहिले कसरी परमेश्वर हामीलाई बचाउनुहुन्छ वा उद्धार गर्नुहुन्छ भन्दा परमेश्वरले हामीलाई अनुग्रहद्वारा उद्धार गर्नुहुन्छ तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एक पुत्रलाई दिनुभयो जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ यसको मतलब हामीले हाम्रा पापहरूको निम्ति दण्ड बोक्ने युलाई उद्धारकर्ताको रूपमा विश्वास गर्नै पर्छ यो व्यक्तिगत मामला हो यो व्यक्तिगत कुरा हो हामी हरेकले विश्वास गर्नै पर्छ कि हाम्रो सट्टामा उहाँ मर्नुभयो मर्न त तपाईँ र मेरो लागि थियो वा तपाईँ र म मर्नुपर्ने थियो तर उहाँले तपाईँ र मेरो स्थान लिनुभयो मेरो मित्र तपाईँले विश्वास गर्नै पर्छ कि उहाँ तपाईँको निम्ति मर्नुभयो पद सत्र र अठारमा भनिएको छ परमेश्वरले संसार दो संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ किनभने उसले परमेश्वरको एक मात्र पुत्रको नाउँमा विश्वास गरेको छैन यहाँ हामी देख्छौँ कि जब येसु पहिलोपल्ट पृथ्वीमा आउनुभयो उहाँ न्यायकर्ताको रूपमा आउनु भएन उहाँले यो कुराको यस व्यक्तिलाई स्पष्ट पार्नुभयो जो चाहन्थ्यो कि उहाँलाई तिनको र तिनको भाइबीजको मामलामा न्यायकर्ता बनाएको उहाँले त्यस व्यक्तिलाई भन्नुभयो लुका बाह्र अध्ययको चौध पदमा ए मानिस कसले मलाई तिमीहरूमाथि कसले मलाई तिमीहरूमाथि न्यायकर्ता अथवा बाँडी दिने तुल्यायो उहाँ पहिलोपल्ट आउनुहुँदा न्यायकर्ताको रूपमा आउनु भएन उहाँ उद्धारकर्ताको रूपमा आउनुभयो उहाँ दोस्रो पल्ट आउनुहुँदा न्यायकर्ताको रूपमा आउनुहुनेछ तर अहिले उहाँ भन्नुहुन्छ कि परमेश्वरले उहाँलाई संसारको निन्दा गर्न दोष गर्न पठाउनु भएन तर बरु त्यो संसार उहाँद्वारा उद्धार पाउन सकुन् भन्नको कातिर उहाँले प्रभु येसुलाई पठाउनुभयो जसले उहाँमाथि विश्वास गर्दैन मतलब जसले प्रभु येसु ख्रिस्टमाथि विश्वास गर्दैन त्यो निन्दित वा दोषी अघि नै ठहरिएको हुन्छ मित्र यदि तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँ अघि नै दोषी भएको छ किन किनभने उसले परमेश्वरको एक मात्र पुत्रको नाउँमा विश्वास गरेको छैन जो तिनको निम्ति तिनको उद्धारको निम्ति यस संसारमा आउनुभएको थियो त्यो अद्भुत नाउँ चाहिँ येसु हो उहाँको नाउँ येसु हो किनभने उहाँ संसारको उद्धारकर्ता हुनुहुन्छ जसले त्यस नाउँमा विश्वास राख्छ कति पनि दोषमुनि वा निन्दुनि हुने छैन तर तिनीसँग अनन्त जीवन हुनेछ बाइबलले भन्दछ जो प्रभु येसुख्रिस्टमा छन् त्यसलाई दण्डको आज्ञा छैन यो कुराको याद राख्नुहोस् उहाँ निको देमोस भन्ने एकजना फरिसीसँग बात गरिरहनु भएको छ फरिसीहरूले विश्वास गर्थे कि मसी जब आउनुहुन्थ्यो उहाँ न्यायकर्ताको रूपमा आउनु हुने थियो पुरानो नियमले मसीको आगमनको दुई रूप वा विशेषताहरूको पेस गर्दथ्यो एउटा चाहिँ थियो उद्धारकर्ताको रूपमा संसारका पापहरूको निम्ति मर्नलाई र दण्डको वा ज्यालाको चुक्ता गर्न उहाँको आगमन अनि अर्को चाहिँ थियो न्यायकर्ताको रूपमा उहाँको आगमन तिनीहरूले सोच विचार गरे मसी न्यायकर्ता हुनु पर्दथ्यो जब उहाँ आउनुभयो किनभने पुरानो नियमले त्यस रूपको पेस गर्दछ भजन सङ्ग्रह दुई अध्यायको नौ पदमा हामी पढ्छौँ यहाँ भनिएको छ फलामको डन्डाले तिमीले तिनीहरूलाई फोड्नेछौ अनि दानियलले दानियल सात अध्यायको तेह्र पद र चौध पदमा उहाँको बारेमा सारा संसार वा विश्वको न्यायकर्ताको रूपमा पेस गर्दछन् भजन सङ्ग्रह पैँतालिस अध्यायले धार्मिकतामा सारा विश्वको उहाँको शासनको बारेमा बताउँछ अनि यसैया एघार र यसैया ब्यालिस अध्यायले धार्मिकतामा उहाँको दण्ड वा इन्साफहरूको बताउँछ प्रभु येसुले यसको बारेमा निकोत देमसलाई अति नै स्पष्ट गरी बताइरहनु भएको छ कि परमेश्वरले आफ्नो पुत्रलाई यस समयमा संसारलाई इन्साफ गर्न पठाउनु भएन तर त्यो संसार उहाँद्वारा उद्धार पाउन सकुन् भन्नको खातिर उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो उहाँ संसारलाई निन्दा गर्न वा इन्साफ गर्न दोषी ठहराउन आउनु भएन तर संसारलाई उद्धार दिन आउनुभयो परमेश्वरको उद्धार गर्ने उद्देश्यले सम्पूर्ण संसारको आलिङ्गन गर्दछ ख्रिस्टमा कुनै दण्डको आज्ञा छैन ती व्यक्ति जो ख्रिस्टमा छैनन् तिनीहरू पहिले नै अघि नै दण्डमुनि वा दोष छन् त्यहाँ थुप्रै मानिसहरू छन् जो सोच्दछन् आज संसार अदालतको जाँच परीक्षामा छ मित्र यो यसमा छैन संसार गुमेको अवस्थामा छ तपाईँ र म गुमेको संसारमा रहेका छौँ हामी गुमेका छौँ भन्ने कुरा देख्नलाई अन्तिम इन्साफसम्म न्यासम्म हामी पर्खने छैनौँ हाम्रो स्थिति चाहिँ केही त्यस्तो मानिसको जस्तो छ जो अपराधीको रूपमा कैदमा काटिरहेका छन् र तिनलाई क्षमा ग्रहण गर्ने या नगर्ने भनी सोधिएको छ त्यही नै सुसमाचार हो यसले त्यस मानिसलाई भनिरहेको छैन कि तिनी अदालतको जाँच वा परीक्षणमा छन् चान। छानबिनमा छन् तिनी पहिले नै दोष मुनि निन्दामुनि वा इन्साफ मुनि परिसकेका छन् तिनी पहिले नै कैदमा छन् र मृत्युदण्डको लागि पर्खिरहेका छन् तर मित्र यो कुरा याद राख्नुहोस् सुसमाचारले उसलाई क्षमा प्रदान गरिने कुराको भन्दछ उसलाई माफ प्रदान गरिने कुराको बताउँछ अहिले खास विषय हो के तपाईँ क्षमा ग्रहण गर्नुहुनेछ मित्र सुसमाचार ती व्यक्तिहरूलाई बचाउन उद्धार गर्नलाई दिइएको छ जो पहिले नै पतित अवस्थामा छन् र पापको दण्डमुनि गुमिसकेका छन् अनि यो कुरा पनि हामी याद राखौँ कोही पनि धर्मी छैन एउटै पनि छैन सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन आएका छन् पापको ज्याला मृत्यु हो तर सुसमाचारले भन्दछ कि तिनको निम्ति पापीको निम्ति आशा छ तिनको निम्ति उद्धार छ तिनलाई यद्यपि दोष वा इन्साफ मुनि भए तापनि क्षमा प्रदान गरिएको छ प्रभु येसु खिस्टद्वारा अनि त्यो ग्रहण गर्ने या नगर्ने तपाईँमा र मेरोमा निर्भर पर्दछ यदि हामीले त्यस उद्धारलाई त्यस क्षमालाई ग्रहण गर्छौँ भने हामी उद्धार पाउँछौँ अनि हामी परमेश्वरको दण्डमुनि होइन तर उहाँको अनन्तकालीन सङ्गतिमा हुनेछौँ यो कुरा हामी याद राखौँ आगे पद उन्नाइसदेखि एक्काइस पदमा भनिएको छ औन्याको फैसला यो हो ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूका काम दुष्ट थिए किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन नत्रता त्यसका कामको दोष प्रकट हुनेछ तर त्यसका काम परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ मित्र यो नै संसारको इन्साफ हो त्यो दिन संसारले क्रिसलाई क्रुसमा टाँग्यो त्यस दिनमा संसारले निर्णय बनायो अहिले यो परमेश्वरद्वारा इन्साफ गरिने पर्दछ इन्साफ वा निन्दा त्यो हो कि ज्योति संसारमा आएको छ तर मानिसहरूको काम स्वभावले र आदतले नै खराब भएकोले दुष्ट भएकोले तिनीहरूले अन्धकारलाई रुचाए मुसाहरू जब कोठामा उज्यालो वा ज्योति वा प्रकाश पर्दछ तिनीहरू अन्धकारतिर हतार हतार घुसी जान्छन् तिनीहरू अन्धकार मन पराउँछन् मैले एकजना केटीको पत्र पाएँथेँ जसले भनेकी थिएँ तिनी उद्धार पाउनभन्दा पहिले तिनले हाम्रो बाइबल अध्ययन कार्यक्रमको कहिले पनि कति पनि वास्ता गर्दिनथे स्वभावले नै ज्योतिको तिनी चाहँदैनथे खालि ती व्यक्ति जो ख्रिस्टमा फर्कन्छन् तिनीहरू ज्योतिको चाहन्छन् यो कुराको ध्यान दिउँ कि यो पदमा हाम्रा प्रभु नकारात्मक पोइन्टबाट थुप्रै कुराहरू लिएर नजिक आउनुहुन्छ पदविस्म भनिएको छ किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन नत्रता त्यसका कामको दोष प्रकट हुनेछ आज हामी विशेष गरेर पश्चिमी मुलुकहरूमा सकारात्मक सोचाइको शक्तिको बारेमा थुप्रै कुराहरू भएको सुन्छौँ मलाई विश्वास गर्नुहोस् त्यहाँ नकारात्मक सोचाइ र नकारात्मक बोलीमा थुप्रै थुप्रै शक्ति छ उहाँले भन्नुभएको अर्को कुरा सुन्नुहोस् मर्कुश दुई अध्यायको सत्र दस अध्यायको पैँतालिस पदमा उहाँ भन्नुहुन्छ म धार्मिकहरूलाई त होइन तर पापीहरूलाई बोलाउन आएको छु किनभने मानिसको पुत्र सेवा लिनु होइन तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिन आएको हो परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन अनि उहाँ भन्नुहुन्छ किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ अर्को शब्दमा मानिसहरू विश्वास गर्दैनन् किनभने तिनीहरू आफ्ना दुष्ट र स्वार्थी चालचलनहरू छोड्न चाहँदैनन् तिनीहरू अन्धकार रुचाउँछन् किनभने अन्धकारमा तिनीहरूको दुष्टता लुकेर रहन्छ यसपछि हामी निम्न पदहरूमा देख्छौँ बत्तिसमा दिने युहानको साक्षी तिनअद बाइसदेखि चौबिसमा भनिएको छ यी कुरा पछि येसु आफ्ना चेलाहरू समेत यहुदिया देशमा आउनुभयो र त्यहाँ तिनीहरूसित बास गर्नुभयो अब उहाँले बत्तिसमा दिनुहुन्थ्यो युहनाले पनि सालिमको छेउ एलोनमा बत्तिसमा दिन्थे किनकि त्यहाँ निकै पानी थियो त्यहाँ मानिसहरू आएर बप्तिसमा लिन्थे किनभने युहना अझैसम्म झ्यालखण्डमा परेका थिएनन् त्यस समयमा बत्तिसमा दिने युहना अझैसम्म प्रचार गर्न सकिरहेका थिए स्वर्गको राज्य नजिक आएको छ प्रभुको परीक्षापछि मात्र बप्तिसमा दिने युहनालाई कैदमा हालिएका थिए सुसमाचारले हामीलाई त्यो भन्दछ आगेपद पच्चिस र छब्बिसमा भनिएको छ त्यस बेला युहन्नाका चेलाहरूको एउटा यहुदीसित शुद्ध हुने विषयमा वाद विवाद भयो युहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने गुरुज्यू जो यदन पारि तपाईँसित हुनुहुन्थ्यो जसका लागि तपाईँले गवाई दिनुभएको छ हेर्नुहोस् उहाँ बत्तीसमा दिनुहुन्छ र सबै उहाँ कहाँ जान्छन् मित्र यो अति नै चाखलाग्दो कथन हो म अनुमान गर्दछु कि युहानको चेलाहरू डाइ र भए किनकि युहानका चेलाहरूले थाहा पाए कि मानिसहरू बढी सङ्ख्यामा येशु कहाँ बक्तिसमा लिन आउँदै थिए अब युहान कहाँ भन्दा बढ्ता मानिसहरूको मानिसहरू येसु कहाँ गइरहेका थिए युहानका चेलाहरूले यस कुरामा दुःख माने अब सबै मानिसहरू येसु कहाँ जाँदैछन् भन्ने तिनीहरूलाई लाग्यो तिनीहरू डराइरहेका थिए कि युहानले आफ्नो चेलाहरू गुमाउन गइरहेका छन् अहिले यस व्यक्ति युहनाले अति नै स्पष्ट कथन बनाउँछन् जुन अति नै चाखलाग्दो छ चा। पद सत्ताइसदेखि तिसमा युहनाले भने मानिसलाई स्वर्गीयबाट दिएको छैन भने त्यसले केही कुरा पाउन सक्दैन म खिष्ट होइन तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भनेर मैले भने, भने भनी तिमीहरू आफै नै मेरो निम्ति गवाइदिन्छ हो जससँग दुलही छ त्यही दुल्हा हो तर दुल्हाको मित्र छेउमा खडा भई दुल्हाको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ यसकारण यो मेरो आनन्दपूर्ण भएको छ मित्र बप्तिसमा दिने युवाना पुरानो नियमको अन्तिम अगमवक्ता हुन् वास्तवमा तिनी मण्डली वा चर्चमा थिएनन् तिनी यहाँ यो अति नै स्पष्ट पार्दछन् जससँग दुलही छ त्यही दुल्हा हो दुल्ली को हो मण्डली चर्च जससँग दुलही छ त्यही दुलहा हो तब बत्तिसमा दिने युवाना को हो तिनी दुल्लाका मित्र हुन् तिनी थुमाको विवाह उत्सवमा उपस्थित हुनेछन् तर तिनी कतिपय चर्च वा मण्डलीको भाग वा हुन सक्दैनन् वा होइनन् तिनी पुरानो नियमका अन्तिम अगमवक्ता हुन् जो पुरानो नियमबाट नयाँ नियमको पानाहरूमा मसीको आगमनको घोषणा गर्न आफ्नो पाइला राख्छन् पद सत्ताइसमा भनिएको छ युहानले भने मानिसलाई स्वर्गीयबाट दिइएको छैन भने त्यसले केही कुरा पाउन सक्दैन मित्र बार बार यो सत्य बाहिर आउनेछ यशुले भन्नुभयो युहान छ दिएको पैँसठ पदमा यदि पिताबाट दिइएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन यी कथनहरू कति महान छन् अनि युहान भन भन्छन् बत्तिसमा उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ उहाँ बढ्नु तर म चाहिँ घट्न आवश्यक छ अहिले उसको सेविकै अन्ततिर आइरहेको छ आगे पद एकतिसदेखि छत्तिसमा भनिएको छ माथिबाट आउने सबैभन्दा माथिका हुन् पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ स्वर्गीयबाट आउने सबैभन्दा माथिका हुन् जो उहाँले देख्नु र सुन्नुभएको छ त्यसको गवाई उहाँ दिनुहुन्छ औ उहाँको गवाई कसैले ग्रहण गर्दैन जसले उहाँको गवाई ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने आफ्नै छाप त्यसमा लगाएको छ किनभने ज जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरकै वचनहरू बोल्दछ किनकि उहाँले आत्मा नाप गरेर दिनुहुन्न पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ औ सबै थोक उहाँकै हातमा दिनुभएको छ जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ युहनाले स्पष्ट पार्छन् कि प्रभु येसु महान हुनुहुन्छ श्रेष्ठ हुनुहुन्छ र तिनी आफ्ना चेलाहरूलाई प्रभु येसुको यो सुन्दर साक्षीको दिन्छन् जसले पुत्रमाथि विश्वास गर्दछ त्यसमा अनन्त जीवन छ सबैभन्दा मुख्य कुरा चाहिँ येसुले हामीलाई अनन्त जीवन दिनुहुन्छ अनन्त जीवन उहाँका सबै आत्मिक आशिषहरूको योगफल हो येशुमा विश्वास गर्नु चाहिँ अनन्त जीवन पाउनु नै हो यसुले भन्नुभयो अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ मात्र परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशु ख्रिष्टलाई चिनुन् जब मानिसहरूले ख्रिस्टमा विश्वास गर्छन् तब तिनीहरू माथिबाट अथवा स्वर्गीयबाट नयाँ गरी जन्मन्छन् र नयाँ आत्मिक जीवन पाउँछन् यो जीवन विश्वास गर्ने बित्तिकै सुरु हुन्छ र त्यसको अन्त कहिले हुँदैन हाम्रो शरीर मर्नेछ तर हाम्रो आत्मा कहिले पनि मर्ने छैन जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ तर जसले ख्रिस्टलाई विश्वास गर्दैन त्यसलाई के हुन्छ भनेर हामी कहिले नबिर्छौँ त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ त्यस्तो मानिस अघि नै दोषी ठहरिएको छ किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन यो कुराको याद राखौँ आजको संसारभरि विभिन्न माध्यमहरूबाट ख्रिस्टेसुको सुसमाचार प्रचार भइरहेको छ उहाँको नाउँमा आश्चर्य कर्महरू पनि भइराखेका छन् तर पनि किन मानिसहरूले विश्वास गर्ने विषयमा चाहिँ थोरैले मात्र ध्यान दिन्छन् अनि ती थोरैमा पनि अझ थोरैले मात्र विश्वास अनुरूप जीवन जिउँछन् कारणहरू धेरै छन् तर मुख्य कारण चाहिँ यो हो कि यसु संसारको ज्योति हुनुहुन्छ तर मानिस पापको वशमा छ जसले गर्दा मानिस तुच्छ कार्य गर्न अभ्यस्त छ यसैले ज्योतिलाई घृणा गर्छ र ज्योतिदेखि दूर भाग्छ किनभने ज्योतिको नजिक आउँदा उसको दोष प्रकट हुन्छ अनि मानिस आफूमा जति नै तुच्छ वा फोहोर भए पनि आफ्नो असली रूप उजागर भएको चाहँदैन यसैले ख्रिसदेखि दूर भाग्छ तर जुन मानिसले ख्रिसमा आएर आफ्नो पाप अनि पापले गराउने तुच्छ कामहरू देख्छ अनि ती सब त्यागेर ख्रिसमा जिउनु थाल्छ उसले परमेश्वरको राज्य देख्नेछ नयाँ जन्म पाउँछ अनन्त जीवनको हकदार बन्छ अनि उसको न्याय हुँदैन न्याय हुन्छ भने उसको कामको हुन्छ ताकि उसलाई पुरस्कारले पुरस्कृत गर्न सकियोस् प्रभुको नाउँको स्तुति होस् योहन्ना रचित सुसमाचारले हामीलाई यस्ता गहन कुराहरूको बारेमा भन्छ आऊ छोटो प्रार्थनासहित आजको अध्ययन समाप्त गरौँ सर्वशक्तिमान परमेश्वर पिता धन्यवाद छ तपाईँ हाम्रो जीवनको ज्योति हुनुहुन्छ र हाम्रो जीवनमा भएका विकृत कुराहरू तपाईँले हामीलाई देखाउनुहुन्छ र ती कुराहरू देखेर हामी स्वीकार गरेर प्रभु हामी सुध्रिन सकौँ भनिकन तपाईँले यी सबै कुराहरू गर्नुहुन्छ धन्यवाद छ तपाईँको वचन सुन्ने अनि सिक्ने तपाईँका छोराछोरीहरूको निम्ति हरेकलाई आशिष दिनुहोस् सानो बिन्ती येशो ख्रेसको जिउँदो नाउँमा आमेन thank you

प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी